कृष्णा नमस्कार यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु कि हामीलाई तपाईँहरूले विश्वास माया गर्नु भएको छ र यही जानकारीका लागि मैले आजको भिडियो यहाँलाई अपलोड गर्दैछु कि हामीले काठमाडौँको जुन तपाईँहरूको माग छ त्यसलाई ध्यानमा राखेर रा। काठमाडौँमा हामीले होम डेलिभरी ओपन गरिदिएका छौँ त्यसको लागि तपाईँले एक सय एक्स्ट्रा चार्ज तिर्नुपर्ने हुन्छ होम डेलिभरी ल्याएको र यतिखेर काठमाडौँमा कोरोनाको महामारी छ र सामानहरूको पनि विशेष गरेर कोरोनाको चियाहरू सक्खरहरू महहरू बेसारहरू त्यस्तै गरेर ग्यास्ट्रिकको पाचकहरूको धेरै मह माघ भएकोले चाहिँ सामान दाङ जाँदैछ आज यो चैनपुरको सक्खर रहेको छ यहाँ हजुर हेर्न सक्नुहुन्छ त्यस्तै गरेर यो हाम्रो हर्बल चिया यो यहाँको अर्ग्यानिक बेसार त्यस्तै गरेर हनी र यो ग्यास्ट्रिकको लागि पाचक रहेको छ र यी सामग्रीहरू काठमाडौँ जाँदै यो सरी यो दाङ जाँदैछ र काठमाडौँमा धेरै माघहरू छ यतिखेर कोरोना भाइरसले पनि अलिकति ग्रस्त बनाइरहेको छ र यो समयमा हामीले बिना कालो बजारी हाम्रो पहिलाकै प्राइजमा जस्तो छ त्यस्तै रूपमा कालो बजारीको त म आफै स्वयं विरोधी हुँ होइन यो समय हामीले सकिन्छ भने अझ सहुलियत गर्नुपर्छ अलिकति छुट गर्नुपर्छ जस्तो लाग्छ र हामीले काठमाडौँ भ्यालीको लागि सामानहरू ओपन गरेका छौँ हजुरलाई जानकारी गराउन चाहन्छु बेसार हजुरलाई पाँच सय रुपियाँ पर्छ यो दुई बट्टाको सस्तो छ हजुरलाई एक केजी बेसार हो पाँच सय रुपियाँ र बट्टाको हामीले पचास जोडेका हुन्छौँ पाँच सय पचास रुपियाँ हजुरले तिर्नुपर्ने हुन्छ हनी फाइभ हन्ड्रेड यो पाँच सय रुपियाँ एकदमै राम्रो छ टुल्ट्याङको त्यस्तै गरेर यो सक्खर छ हजुरलाई पाँच सय रुपियाँ पर्छ यो केजीको त्यस्तै गरेर हजुरलाई यो चिया छ चिया हामीले सेभेन हन्ड्रेड गरेका छौँ यसपालि अलिकति क्वा क्वान्टिटी र क्वालिटी दुइटै वृद्धि भएको छ त्यही भएर यो ग्यास्ट्रिकको लागि जुन, जुन पाचक छ यो फाइभ हन्ड्रेड पर्छ हजुरलाई र यसको बारेमा मैले यहाँलाई यहीँ इन्फर्मेसन गराएको छु साथमा जुन लेपहरू हुन्छ साथमा हजुरलाई जेठी मधु चाहिएको छ भने जेठी मधुको धुलो यो हामीसँग रहेको छ त्यस्तै गरेर सुपारी चन्दन निम तुलसी अमला त्रिफला चूर्ण अहिले खानको लागि स्पेसल हजुरलाई चाहिएको खण्डमा टिमुर पिप्लाहरू रहेको छ हजुरले अर्डर गर्न सक्नुहुन्छ र हामीसँग शिलाजित रहेको छ सिलाजित रहे यो पाँच सय रुपियाँ रहेको छ हजुरलाई यो फाइभ हन्ड्रेड सिलाजित शिलाजित एकदमै राम्रो हो हेल्थको लागि है र यही मैले थोरै जानकारी गराउन चाहेको छु कि काठमाडौँमा सबैतिर हामीले होम डेलिभरी ओपन गरिदिएका छौँ जहाँसुकै हुनुहुन्छ हजुरले हामीलाई कल गर्न सक्नुहुन्छ र काठमाडौँ भ्यालीभरि सबैतिर होम डेलिभरी साथमा बाहिर भनेको नारायणघाट पोखरा बुटवल दाङ जनकपुर हेटौँडा यी ठाउँमा हामीले डेलिभरी ओपन गरेका छौँ र साथसाथमा चाहिँ यता लोकलमा धरान विराटनगर इटहरी यता लोकल, लोकल सबैतिर नै ओपन भएको छ र हजुरलाई चाहेको खण्डमा हजुरले कुनै पनि सामानहरू लिन सक्नुहुन्छ एकचोटि सरसर्ती यहाँ भएको सामानको बारेमा म जानकारी गराउँदैछु हामीसँग रहेको छ हेयर ओइल जसले कपाल झर्न रोकेर कपाललाई मजबुत बनाउँछ त्यस्तै गरेर ग्यास्ट्रिकको लागि पाचक रहेको छ जसले जतिसुकै पुरानो कब्ज र ग्यास्ट्रिकलाई पनि रिलिफ गर्छ र हामीसँग चाउरीपनको लागि सेट रहेको छ सिलाजित छ यहाँ डन्डीफोडको लागि सेट रहेको छ जेठी मधु चन्दन अमला रहेको छ निम तुलसी पुदिना त्रिफला सन्स्क्रिमहरू छ सुपारी मुल्तानी माटो चन्दन बेसार चिया हनी रहेको छ सक्खर रहेको छ र रह हजुरलाई चाहिएको खण्डमा अरू एक्स्ट्रा चिज कुनै चाहिन्छ भने हजुरले हामीलाई भन्न सक्नुहुन्छ मगाएको बेला एकैचोटि पनि आउँछ टिमुर छ पिप्ला छ र लेमन ग्रास चाहियो भने त्यो पनि हामीसँग एभाइलेबल रहेको छ र यी सबै जडीबुटी हाम्रो स्वास्थ्यको लागि राम्रो रहेका छन् र हजुरलाई मैले थोरै यो इन्फर्मेसन गराउनुको लागि आजको भिडियो प्रस्तुत गरेको छु मैले अघि भने जस्तै हाम्रो सामग्रीहरू यतिखेर हजुरलाई काठमाडौँ भ्यालीभरि हामीले होम डेलिभरी गराइन्छौँ धेरैको रिक्वेस्ट थियो कि एकदमै धेरै लकडाउन छ हामीले गएर सामान रिसिभ गर्न सक्दैनौँ त्यसैले हामीलाई होम डेलिभरीको सुविधा गराइदिनुहोस् भनेर धेरैको रिक्वेस्ट आएको थियो त्यसैलाई मध्यनजर गरेर हामीले केही भाइहरूलाई त्यहाँ खटाउने प्रयास गरेका छौँ र उनीहरूलाई हजुरले एक सय रुपियाँ उनीहरूको दु बापतको चार्ज गरिदिनुहोला त्यहाँ हजुरले र उहाँभन्दा पनि यहीँ पठाइदिनुहोस् हामीले यहीँबाट दिन्छौँ अथवा त्यहाँ दिँदा पनि हुन्छ त्यो हजुरले र चाहिँ यसरी हामीले कोरोनाहरू यताउता पैसा आदान प्रदान हुँदा अलिकति अप्ठ्यारो हुने भएकोले हजुरले पठा यहीँ पठाउँदा पनि हुन्छ र हजुरलाई मैले यही जानकारीको लागि आज उपस्थित भएको छु कि हाम्रो चाहिँ काठमाडौँ भ्यालिभरि होम डेलिभरी आज सबैतिर काठमाडौँमा अस्ति पाँच ठाउँमा फरपुर पुलचोक सुन्दा र अहिले चाहिँ काठमाडौँभरि जुनसुकै ठाउँमा पनि हजुरलाई होम डेलिभरीको व्यवस्था रहेको जानकारी गराउन चाहन्छु र बाहिर हजुरलाई हेटौँडा बुटवाल जनकपुर दाङ नारायणघाट त्यस्तै गरेर मैले कहाँ भन्दै थिएँ अघि मैले ठ्याके बिर्सेँ हजुरलाई बुटवल खुलेको छ नारायणघाट पोखरा त्यस्तै गरेर हेटौँडा दाङ अनि जनकपुर हाम्रो खुल्ला भएको छ र काठमाडौँमा होम डेलिभरीको सुविधा पनि खुल्ला भएको जानकारी गराउन चाहन्छु हरेकृष्ण थ्याङ्क यू सो मच स्टे होम स्टे सेफ अलिकति केयर गर्नु होला आफ्नो यो समयमा खानपानमा विशेष ध्यान दिनुहोला र हजुरले हाम्रो रेगुलर जो ग्राहकहरू हुनुहुन्छ जा, चाहे पोतोको लागि उहाँहरूको लागि पनि यो जानकारी गराउन चाहन्छु थ्याङ्क यू सो मच कृष्णा नमस्कार यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु कि हामीलाई तपाईँहरूले विश्वास माया गर्नु भएको छ र यही जानकारीका लागि मैले आजको भिडियो यहाँलाई अपलोड गर्दैछु कि हामीले काठमाडौँको जुन तपाईँहरूको माग छ त्यसलाई ध्यानमा राखेर काठमाडौँमा हामीले होम डेलिभरी ओपन गरिदिएका छौँ त्यसको लागि तपाईँले एक सय एक्स्ट्रा एक चार्ज तिर्नुपर्ने हुन्छ होम डेलिभरी ल्याएको र यतिखेर काठमाडौँमा कोरोनाको महामारी छ र सामानहरूको पनि विशेष गरेर कोरोनाको चियाहरू सक्खरहरू महहरू बेसारहरू त्यस्तै गरेर ग्यास्ट्रिकको पाचकहरूको धेरै माग माघ भएकोले चाहिँ सामान दाङ जाँदैछ आज यो चैनपुरको सक्खर रहेको छ यहाँ हजुर हेर्न सक्नुहुन्छ त्यस्तै गरेर यो हाम्रो हर्बल चिया यो यहाँको अर्ग्यानिक बेसार त्यस्तै गरेर हनी र यो ग्यास्ट्रिकको लागि पाचक रहेको छ र यी सामग्रीहरू काठमाडौँ जाँदै यो सरी यो दाङ जाँदैछ र काठमाडौँमा धेरै माघहरू छ यतिखेर कोरोना भाइरसले पनि अलिकति ग्रस्त बनाइरहेको छ कालो बजारी हाम्रो पहिलाकै प्राइजमा जस्तो छ त्यस्तै रूपमा कालो बजारीको त म आफै स्वयं विरोधी हुँ होइन यो समय हामीले सकिन्छ भने अझ सहुलियत गर्नुपर्छ अलिकति छुट गर्नुपर्छ जस्तो लाग्छ र हामीले काठमाडौँ भ्यालीको लागि सामानहरू ओपन गरेका छौँ हजुरलाई जानकारी गराउन चाहन्छु बेसार हजुरलाई पाँच सय रुपियाँ पर्छ यो दुई बट्टाको सस्तो छ हजुरलाई एक केजी बेसार हो पाँच सय रुपियाँ र बट्टाको हामीले पचास जोडेका हुन्छौँ पाँच सय पचास रुपियाँ हजुरले तिर्नुपर्ने हुन्छ अनि फाइभ हन्ड्रेड यो पाँच सय रुपियाँ एकदमै राम्रो छ यो लिटाङको त्यस्तै गरेर यो सक्खर छ हजुरलाई पाँच सय रुपियाँ पर्छ यो केजीको त्यस्तै गरेर हजुरलाई यो चिया छ चिया हामीले सेभेन हन्ड्रेड गरेका छौँ यसपालि अलिकति क्वा क्वान्टिटी र क्वालिटी दुइटै वृद्धि भएको छ त्यही भएर यो ग्यास्ट्रिकको लागि जुन पाचक छ यो फाइभ हन्ड्रेड पर्छ हजुरलाई र यसको बारेमा मैले यहाँलाई यहीँ इन्फर्मेसन गराएछु साथमा जुन लेपराउँछ साथमा हजुरलाई जेठी मधु चाहिएको छ भने जेठी मधुको धुलो यो हामीसँग रहेको छ त्यस्तै गरेर सुपारी चन्दन निम तुलसी अमला त्रिफला चूर्ण अहिले खानको लागि स्पेसल हजुरलाई चाहिएको खण्डमा टिमुर पिप्लाहरू रहेको छ हजुरले अर्डर गर्न सक्नुहुन्छ र हामीसँग शिलाजित रहेको छ सिलाजित रहे यो पाँच सय रुपियाँ रहेको छ हजुरलाई यो फाइभ हन्ड्रेड सिलाजित शिलाजित एकदमै राम्रो हो हेल्थको लागि है र यही मैले थोरै जानकारी गराउन चाहेको छु कि काठमाडौँमा सबैतिर हामीले होम डेलिभरी ओपन गरिदिएका छौँ जहाँसुकै हुनुहुन्छ हजुरले हामीलाई कल गर्न सक्नुहुन्छ र काठमाडौँ भ्यालीभरि सबैतिर होम डेलिभरी साथमा बाहिर भनेको नारायणघाट पोखरा बुटवल दाङ जनकपुर हेटौँडा यी ठाउँमा हामीले डेलिभरी ओपन गरेका छौँ र साथसाथमा चाहिँ यता लोकलमा धरान विराटनगर इटहरी यता लोकल सबैतिर नै ओपन भएको छ र हजुरलाई चाहेको खण्डमा हजुरले कुनै पनि सामानहरू लिन सक्नुहुन्छ एकचोटि सरसर्ती यहाँ भएको सामानको बारेमा म जानकारी गराउँदैछु हामीसँग रहेको छ हेयर ओइल जसले कपाल झर्न रोकेर कपाललाई मजबुत बनाउँछ त्यस्तै गरेर ग्यास्ट्रिकको लागि पाचक रहेको छ जसले जतिसुकै पुरानो कब्ज र ग्यास्ट्रिकलाई पनि रिलिफ गर्छ र हामीसँग चाउरीपनको लागि सेट रहेको छ सिलाजित छ यहाँ डन्डीफोरको लागि सेट रहेको छ जेठी मधु चन्दन अमला रहेको छ निम तुलसी पुदिना त्रिफला सन्स्क्रिमहरू छ सुपारी मुल्तानी माटो चन्दन बेसार चिया हनी रहेको छ सक्खर रहेको छ र रह हजुरलाई चाहिएको खण्डमा अरू एक्स्ट्रा चिज कुनै चाहिन्छ भने हजुरले हामीलाई भन्न सक्नुहुन्छ मगाएको बेला एकैचोटि पनि आउँछ टिमुर छ पिप्ला छ र लेमन ग्रास चाहियो भने त्यो पनि हामीसँग एभाइलेबल रहेको छ र यी सबै जडीबुटी हाम्रो स्वास्थ्यको लागि राम्रो रहेका छन् र हजुरलाई मैले थोरै यो इन्फर्मेसन गराउनुको लागि आजको भिडियो प्रस्तुत गरेको छु मैले अघि भने जस्तै हाम्रो सामग्रीहरू यतिखेर हजुरलाई काठमाडौँ भ्यालीभरि हामीले होम डेलिभरी गराइन्छौँ धेरैको रिक्वेस्ट थियो कि एकदमै धेरै लकडाउन छ हामीले गएर सामान रिसिभ गर्न सक्दैनौँ त्यसैले हामीलाई होम डेलिभरीको सुविधा गराइदिनुहोस् भनेर धेरैको रिक्वेस्ट आएको थियो त्यसैलाई मध्यनजर गरेर हामीले केही भाइहरूलाई त्यहाँ खटाउने प्रयास गरेका छौँ र उनीहरूलाई हजुरले एक सय रुपियाँ उनीहरूको दु बापतको चार्ज गरिदिनुहोला त्यहाँ हजुरले र उहाँभन्दा पनि यहीँ पठाइदिनुहोस् हामीले यहीँबाट दिन्छौँ अथवा त्यहाँ दिँदा पनि हुन्छ त्यो हजुरले र चाहिँ यसरी हामीले कोरोनाहरू यताउता पैसा आदान प्रदानभन्दा अलिकति अप्ठ्यारो हुने भएकोले हजुरले यहीँ पठाउँदा पनि हुन्छ र हजुरलाई मैले यही जानकारीको लागि आज उपस्थित भएको छु कि हाम्रो चाहिँ काठमाडौँ भ्यालिभरी होम डेलिभरी आज सबैतिर काठमाडौँमा अस्ति पाँच ठाउँमा बफरपुर पुलचोक सुन्दा र अहिले चाहिँ काठमाडौँभरि जुनसुकै ठाउँमा पनि हजुरलाई होम डेलिभरीको व्यवस्था रहेको जानकारी गराउन चाहन्छु र बाहिर हजुरलाई हेटौँडा बुटवाल जनकपुर दाङ नारायणघाट त्यस्तै गरेर मैले कहाँ भन्दै थिएँ अघि मैले ठ्याके बिर्सेँ हजुरलाई बुटवल खुलेको छ नारायणघाट पोखरा त्यस्तै गरेर हेटौँडा दाङ अनि जनकपुर हाम्रो खुल्ला भएको छ र काठमाडौँमा होम डेलिभरीको सुविधा पनि खुल्ला भएको जानकारी गराउन चाहन्छु जा हरेकृष्ण थ्याङ्क यू सो मच स्टे होम स्टे सेफ अलिकति केयर गर्नु होला आफ्नो यो समयमा खानपानमा विशेष ध्यान दिनुहोला र हजुरले हाम्रो रेगुलर जो ग्राहकहरू हुनुहुन्छ जा, चाहे पोतोको लागि उहाँहरूको लागि पनि यो जानकारी गराउन चाहन्छु जा थ्याङ्क यू सो मच